चाहिँ स्पेसली के लाग्छ भने यो क्लोजर लाग्छ अनि तल भागमा चाहिँ के हुन्छ भने यहाँ हेडर स्टेजर हुँदै लाग्छ क्या अर्को भागमा पनि त्यही हो यसमा क्विन क्लोजर छ कि नै क्विन क्लोजर यसलाई यो क्विन क्लोजर हो यो छेउबाट किन युज भयो यो छेउबाट युज हुँदैन किनभने बलियो हुँदैन कि छेउबाट युज यो चाहिँ 9 इन्चीको हुन्छ यिनीहरू यो अनि अस्ति अब